टिमबाट सपोर्ट मिलेर चाहिँ मैले स्टार एजेन्ट एचिभ गरेँ। स्टार एजेन्ट एचिभ गर्दा राम्रो इन्कम थियो। त्यो त्यति बेलाको समय अनुसार 300 एबभको मेरो चाहिँ सिआइएम ब्याङ्कको चेक थियो र त्यो चेक पनि लियो। त्यसपछि स्टार एजेन्ट भइसकेपछि क्रमशः फेरि स्लिप हुने क्रम आयो। यो धेरैमा यस्तो चाहिँ हुन्छ यो व्यवसायमा। सो 2012, 2013, 2014 सबै हामीबाट पास भयो। म स्लिप भएँ, डिएक्सनमा कुनै पनि एक्टिभिटी भएन है। फाइनल्ली तपाईँको चाहिँ 2015 मा थोरै हेल्थमा फेरि प्रब्लमहरू आए। प्रब्लम आइसकेपछि तपाईँको फेरि फाइनेन्समा प्रब्लम आए। अनि त्यसपछि 2015 मा चाहिँ थोरै चाहिँ एउटा चाहिँ विचार गर्ने त्यो एउटा चाहिँ अवसर मिल्यो। त्यो एउटा चाहिँ टर्निङ पोइन्ट मेरो चाहिँ आयो जिन्दगीमा, जसले गर्दा मैले फेरि चाहिँ डिएक्सनलाई चाहिँ अपनाउन पुगेँ 2015 मार्चदेखि। 2000 मार्चदेखि लगातार कन्टिन्यू मेहनत निरन्तर छ है। सिक्ने क्रम निरन्तर छ। 2015 को नोभेम्बरमा स्टार डायमन्ड एचिभ गरियो। नोभेम्बरमा स्टार डायमन्ड एचिभ गर्दा अत्यन्तै खुसी लाग्यो र त्यस खुसीले अझै अगाडि बढ्ने त्यो किसिमको हौसला मिल्यो, त्यो किसिमको इनर्जी मिल्यो, त्यो किसिमको सपोर्ट मिल्यो, जसको कारणले गर्दा एसएसडी हुँदै 2018 को लास्टमा फाइनली डबल डायमन्ड एचिभ गरियो। डबल डायमन्ड एचिभ गरेपछि 2019 मा फाइनल्ली आफ्नो एउटा चाहिँ निरन्तर जुन चाहिँ एउटा चाहिँ रेगुलरली एउटा चाहिँ जबमा चलिआएको थियौँ त्यो जबलाई चाहिँ रिजाइन गरियो अथवा जबलाई स्टप गरियो र चाहिँ डिएक्सनमा चाहिँ फ्रिडम भइयो। अहिले म फाइनेन्सियल फ्रिडम नभए पनि टाइम फ्रिडम भनेको कन्फर्म छ, यो 100% भन्न चाहन्छु। यो बिकज अफ डिएक्सन सिस्टम। डिएक्सन सिस्टमले नि अहिले मलाई चाहिँ टाइम फ्रिडम दिएको छ। मेरो मर्जीले मलाई चाहिँ काम गर्ने अवसर, मेरो चाहिँ काम गर्ने चान्स, काम गर्ने त्यो मेरो शैली, सबै कुरा भनेको डिएक्सनको सिस्टमले नै दिएको हो। यदि डिएक्सनको सिस्टम नहुन्थ्यो र डिएक्सनमा म हुन्थेन भने मलाई टाइम फ्रिडम हुने थिएन। किनकि अहिले म जहाँ जान चाहन्छु त्यहाँ जान सक्छु, जुन समयमा जे गर्न चाहन्छु त्यही गर्न सक्छु, जुन समयमा म सुत्न चाहन्छु त्यो समय सुत्न सक्छु, जुन समयमा म उठ्न सक्छु त्यो समयमा उठ्छु। सो त्यही भएर यो एउटा चाहिँ अत्यन्तै हामीले सोचे भन्दा पनि यो चाहिँ यो मान्छेले विश्वासै नगरेको हो। यो जुन चाहिँ हामीले चाहिँ टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम हुन अझै बाँकी छ। किनकि यहाँ धेरै अग्रज ग्रेट लिडरहरूले पनि सुन्दै हुनुहुन्छ, धेरै डिफ्रेन्ट कन्ट्रीबाट हुनुहुन्छ आज है। उहाँहरूको अगाडि त हामी नथिङ, केही पनि होइन जस्तो लाग्छ मलाई। किनकि म त जस्ट डबल डायमन्ड एचिभ गरेको मान्छे। मलाई लाग्छ डबल डायमन्ड एचिभ गर्दै गर्दाको अवस्थामा पनि यो एउटा चाहिँ टाइम फ्रिडम पाउनु र यसैमा चाहिँ डिपेन्डेन्ट हुनु भनेको यो मेरो लागि भनेको बहुत ठुलो कुरा हो, बहुत ठुलो कुरा हो। किनकि अहिलेसम्म मान्छेहरू एकदमै हायर एजुकेसन भएका व्यक्ति र एकदमै प्रोफेसनल स्किल भएका व्यक्तिहरूले पनि उहाँहरूले चाहिँ टाइम फ्रिडम पाउनु भएको छैन र एउटा चाहिँ पिसफुल्ली लाइफ जिउनलाई चाहिँ अझै त्यो अवसर पाउनु भएको छैन। किनकि उहाँको जीवनमा नै अस्तव्यस्त छ। सो यो अवसर मैले चाहिँ एचिभ गरिसकेको छु र सम्पूर्ण आजका जति पनि चाहिँ हाम्रा चाहिँ उपस्थित बिजनेस पार्टनरहरू हुनुहुन्छ डिफ्रेन्ट कन्ट्रीदेखि, उहाँ सम्पूर्णलाई पनि यो मिल्छ र यो हामी सबैले चाहिँ एचिभ गर्नुपर्छ भन्ने तपाईहरुलाई चाहिँ यसै विषयमा टपिक छ 2021 मा कसरी एउटा चाहिँ बिजनेस गर्ने भन्ने विषयमा मेरो अनुभवको लागि म अगाडि बढ्दैछु। प्रमोद जी। यस सर, यस सर। हजुरलाई धेरै भन्दा धेरै धन्यवाद। मेरो पहिलो चोटि धेरै मिस्टेक भएको थियो है स्लाइड शोमा र त्यो मिस्टेकको कारणले पनि मलाई चाहिँ अहिलेको यो अवसर दिनुभयो, सुधार्ने अवसर। थ्यांक यू सर। तपाई जस्तो ग्रेट लिडरलाई हामीले यसरी चाहिँ हामीले ब्लेम लगाउने ठाउँ हुँदैन सर। तपाई आफैले लगाउनुहुन्छ भने यसमा मेरो भन्नु केही पनि छैन सर। सो तपाईको एउटा स्पीच, तपाईले दिनुभएको डेलिभरी एकदमै प्रोफेसनल पनि हुन्छ र सबैजनाले एकदमै स्पष्ट बुझ्ने भएको कारणले म तपाईलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु। सो तपाईको आफ्नो बारेमा आफैले ब्लेम गरेर
चाहिँ त्यस्तो नभनिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनकि तपाईँ के हो भन्ने कुरा हामीलाई थाहा छ सर। थ्याङ्क यू सर। तपाईँको सेसन अगाडि बढाउन सक्नुहुनेछ सर है। तपाईँको स्क्रिन पनि एकदमै क्लियरली देखेको छ सर। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू। किनभने हामी जति लड्छौँ र उति लडेर चाहिँ उठ्न सक्यौँ र हिँड्न सक्यौँ भने जीवनमा धेरै प्रगति गर्न सक्छौँ। यो मेरो रियल लाइफमा चाहिँ मैले चाहिँ बुझेको कुरा हो। सो त्यही भएर हामी वी लर्न फ्रम मिस्टेक भन्छ, हामी मिस्टेकबाटै सिक्छौँ। जो व्यक्ति बेडमा सुतेर बस्छ त्यो व्यक्तिले कहिले पनि सिक्न सक्दैन, उसको जीवनमा कहिले पनि प्रब्लम पनि आउँदैनन्, मिस्टेकहरू पनि हुँदैन। सो हामी चाहिँ अवश्य केही गर्न चाहने र केही भन्न चाहने व्यक्ति र कसैलाई केही दिन चाहने व्यक्तिमा मिस्टेक हुन्छ। सो थ्याङ्क यू भेरी मच प्रमोदजी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। ओके, भर्खरै हामीले चाहिँ 2020लाई चाहिँ बाई बाई गरेका छौँ र 2021लाई वेलकम गरेका छौँ। अब 2022मा जे जति हामीबाट मिस्टेकहरू भए अथवा चाहिँ यो ब्रह्माण्डदेखि मिस्टेक भयो अथवा हामीले सोचेका कुराहरू चाहिँ हामीले एचिभ गर्न सकेनौँ अथवा हाम्रो स्वास्थ्यमा सुधार आउन सकेन अथवा जो जतिले स्वास्थ्यलाई चाहिँ एकदम किप एन्ड मेन्टेन राख्न सके अथवा जो जसले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ किप मेन्टेन राख्न नसकेर है स्वास्थ्यमा चाहिँ त्यो किसिमको समस्याहरू आयो होइन, त्यो सबै समस्यालाई चाहिँ भुलेर अब हामी चाहिँ 2021लाई चाहिँ हामीले चाहिँ आफ्नो तरिकाबाट, आफ्नो ठाउँबाट र आफ्नो टिमबाट, आफ्नो क्षेत्रबाट होइन यसलाई चाहिँ एकदमै फलदायक बनाउने हामी सबैको कोसिस हुनुपर्छ। प्रत्येक व्यक्तिको अब यो सोच हुनुपर्छ कि 2021लाई अत्यन्तै प्रोडक्टिभ बनाउनु पर्छ भन्ने जो कोहीको पनि हाम्रो चाहिँ सोच हुनुपर्छ। त्यो सोचको साथ हामी चाहिँ काममा चाहिँ हामी लागि। गुड मर्निङ सर। मैले कोर्ने मान्छेको नाम म एनाउन्समेन्ट गर्न चाहन्न। अब मैले उहाँलाई सम्बोधन गर्नेवाला छैन। एकपटक तपाईँको स्लाइडिङलाई रोक्नुहोस् र फेरि पुनः गर्नुहोस् र त्यसपछि पनि दोहोरियो भने म उहाँलाई अनम्युट गरेर उहाँलाई म अगाडि नै ल्याउनेछु सर, है त? हस् सर। सर स्लाइड सो आएको छ? आएको छ सर, आएको छ। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू। सो ओके, एनीवे उहाँले फेरि चाहिँ थ्याङ्क यू सो मच। यहाँलाई मैले अबको यो पार्टिसिपेन्टबाट मैले रिमुभ गर्दैछु। कृपया मैले यहाँलाई अनम्युट गर्दाखेरि यहाँलाई यति सहज हुन्छ भनेदेखि अगाडि आइदिनु होला। यदि होइन भने मैले तपाईँको नाम एनाउन्समेन्ट त म गर्दिनँ, किनभने डिएक्सनले मलाई त्यो खालको चाहिँ संस्कार मलाई सिकाएको छैन। सबैजनालाई सिकाउनु पर्छ र सबैजनालाई सफल बनाउनु पर्छ भनेर मलाई सिकाएको छ। डाक्टर दातुक लिम स्याउजिनदेखि लिएर मेरो अपलाइन लिडरदेखि लिएर सबै ग्रेट लिडरबाट मलाई यही क्लास भएको कारणले गर्दाखेरि मैले यहाँलाई मैले रिमुभ गर्न चाहेन होइन। पुनः एकपटक तपाईँले स्लाइडिङलाई रोक्नुहोस् र फेरि तपाईँले जोड्नु होला भन्न चाहन्छु। र मैले यहाँनिर नाम टिपेर राखेको छु। म तपाईँहरूको नाम अन्तिमसम्म बस्नुभयो भने म तपाईँलाई अगाडि ल्याउने कोसिस गर्दैछु। धन्यवाद प्रमोदजी। र मैले पनि थोरै कुरा जोड्न चाहे। यहाँ यो बिचमा डिस्टर्बिङ आउँछ भने तपाईँलाई मात्र होइन, यहाँ सुन्ने व्यक्तिलाई पनि असर गर्छ र चाहिँ जसले स्पिच दिने हुनुहुन्छ उहाँलाई पनि फरक पर्छ है। यो नगरिदिनु होला। यदि तपाईँको बच्चाले हो अथवा बच्चाको हातमा मोबाइल दिनुभएको छ भने पनि तपाईँले चाहिँ कन्ट्रोल गर्नुहोस् है। यो समय भनेको हामीले चाहिँ उपलब्धिमूलक बनाउने हो। एउटा चाहिँ घरमै बसेर यो सिक्ने अवसर भनेको तपाईँ हामीलाई चाहिँ यो 21औं शताब्दीको यो चाहिँ विशेष गरेर चाहिँ यो कोभिड-19ले दिएको हो। यदि चाहिँ यो कोभिड-19को अवसरले हामीलाई यो चाहिँ अवसर दिँदैन थियो भने यसरी हामी बेडमा बसेर किचनमा बसेर हामी चाहिँ घरमै बसेर होइन, यहाँ कति साथीहरू चाहिँ गाडी चलाउँदै पनि सुन्दै हुनुहुन्छ उहाँले, कति साथीहरू चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो कस्तो अवस्थामा ड्युटीमा बसेर पनि अडियो सुन्दै हुनुहुन्छ हो कि होइन। उहाँहरूलाई डिस्टर्ब गर्नु, उहाँहरूको त्यो त्यस्तो चाहिँ भ्यालुएबल टाइमलाई पनि हामीले चाहिँ लस गर्नु भनेको हामी बिल्कुल आफ्नो चाहिँ एउटा चाहिँ हनेस्टली एउटा अनुशासनदेखि बाहिर हुनु हो। सो त्यही भएर मैले पनि एकदम हम्बल्ली रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ कसैले पनि चाहिँ यस्तो गर्नुभएको छ भने शेयर गर्न बन्द गर्नुहोस् है। जे जति चाहिँ हामीले चाहिँ यहाँ सेयर गर्छौँ त्यो कुरालाई चाहिँ सुन्नको लागि एकदम चाहिँ सुन्ली बस्नुहोस्, किनकि तपाईँ हाम्रो चाहिँ यो एउटा चाहिँ यस्तो इन्डस्ट्री हो जसले चाहिँ एउटा सकारात्मक
वेमा मात्र चाहिँ हामीलाई चाहिँ धकेलिरहेको हुन्छ। सो यो सकारात्मक वेमा हामी सबैको चाहिँ एकसाथ हुनु एकदमै जरुरी छ र 2021 लाई चाहिँ वेलकम गरिसकियो भनेपछि ढिलै भए पनि यहाँ सम्पूर्णलाई चाहिँ विश गर्न चाहन्छु। आई विश यु अल पिस भनेको शान्ति, सबैको जीवनमा चाहिँ शान्ति छाओस्, सबैको जीवनमा प्रोग्रेस उन्नति होस्, प्रोस्पेरिटी समृद्धि होस् हैन। अनि सरी यहाँ स्पेलिङ अलिकति छुटेछ। गुड हेल्थ भनेको एकदमै राम्रो स्वास्थ्य होस्, एन्ड लङ लाइफ भनेको धेरै तपाईको जीवन लामो होस् अन द अस्पिसियस एन्ड ओकेजन अफ 2021। यो अवसरमा तपाई सम्पूर्णलाई चाहिँ 2021 को है हार्दिक मङ्गलमय शुभकामना छ। जस्तै हामी देश विदेशमा छौँ हैन, हाम्रो एउटा चाहिँ नेपालकै न्यू इयर नभए पनि हामी एउटा ग्लोबल्ली रूपमा छौँ। यो इयर्सले हामीलाई धेरै फरक पार्छ। सो त्यही भएर यो 2021 लाई चाहिँ हामी अझै बेहतरिन गराउने छौँ पक्कै पनि। सो आजको विषय भनेको टोटल्ली बिजनेसको विषय छ। यो बिजनेसको विषयमा भन्दै गर्दाखेरि म कुनै पनि त्यस्तो चाहिँ बिजनेस सेक्टरबाट आएको व्यक्ति पनि हैन, त्यस्तो बिजनेस पढेर आएको व्यक्ति पनि होइन हैन। तर त्यस्तो मेरो चाहिँ फादर अथवा मेरो चाहिँ ग्रान्डफादर चाहिँ बिजनेस सेक्टरबाट हुनुहुन्छ र म बिजनेसमा आएको पनि होइन। तर यो त्यस्तो एउटा चाहिँ अपर्च्युनिटी मात्र चाहिँ यो ओन्ली अफ डिएक्सनमा छ, जसले गर्दाखेरि आज यति चाहिँ ह्याप्पीको साथ चाहिँ तपाईलाई चाहिँ धेरै कुराहरू चाहिँ सेयर गर्ने अवसर मिलेको छ। रेस्पेक्टेड लिडर्स, आदरणीय सम्पूर्ण लिडर्स र सिस्टर एन्ड ब्रदर्स, भेरी टाइप अफ बिजनेस हेभ इन दिस वर्ल्ड। यो दुनियाँमा, यो होलमा, यो विश्वमा धेरै प्रकारका बिजनेसहरू छन्, धेरै प्रकारका बिजनेसहरू छन्। तर ती बिजनेसहरूलाई चाहिँ मैले चाहिँ एक्सेप्ट नगरेर किन मैले चाहिँ डिएक्सनलाई चाहिँ चुज गरेँ है, त्यो विषयमा चाहिँ म चाहिँ तपाईलाई चाहिँ कुरा गर्न जाँदैछु। किन मैले चाहिँ डिएक्सन नै रोज्नु पर्ने कारण, किन म तपाईलाई चाहिँ डिएक्सनको बारेमा शेयर गर्दैछु, किन म तपाईलाई चाहिँ डिएक्सन नै गर्नुपर्छ भन्दैछु, किन हामीले चाहिँ दिन प्रतिदिन डिएक्सनकै बारेमा चाहिँ मिटिङ गर्नु परिरहेको छ, किन चाहिँ आज चाहिँ यो चाहिँ अर्गनाइजेसन टिमले दिन प्रतिदिन आफ्नो हरेक चाहिँ बिजी टाइममा पनि चाहिँ यो टाइम एकदमै एक्युरेट टाइममा आएर सबैलाई चाहिँ कम्पनीको प्रोफाइलको बारेमा, कम्पनीको प्रडक्टको बारेमा, मार्केटिङ प्लानको बारेमा हैन, देश विदेशमा चाहिँ भएका चाहिँ सिस्टम र पिबी पोइन्ट भ्यालु बोनसको बारेमा हैन, किन चाहिँ दिन प्रतिदिन हामीले चाहिँ यो कार्य गरिरहेका छौँ भनेपछि यहाँ बुझ्न जरुरी छ। विशेष गरेर चाहिँ के हुन्छ भने हुन त यहाँ हायर प्रोफेसनल व्यक्ति र हायर एजुकेसन भएको व्यक्ति पनि हुनुहुन्छ, तर केही मात्रामा हुनुहुन्छ र धेरै मात्रामा चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ यस्तो किसिमको सोच राख्नुहुन्छ कि यहाँ भनेको त तपाईँको चाहिँ अलि कम पढेको व्यक्ति, अलि लेबर काम गर्न चाहिँ जाने व्यक्ति अथवा पनि न्यून वर्गको व्यक्तिहरू मात्रै चाहिँ यो डिएक्सनमा लाग्दो रहेछन् कि भन्ने मनस्थिति नहोस् तपाईँहरूको मैले यो सेयरिङ गर्दै गर्दा। किनकि होइन, त्यस्तो होइन, तर त्यस्तो व्यक्तिलाई पनि यो क्षेत्रमा भनेको अपर्च्युनिटी छ, अवसर छ, जो चाहिँ जसको एजुकेसन छैन, जसको चाहिँ मनी इन्भेस्टमेन्ट गर्नको लागि त्यो छैन हैन। सो त्यस्तो व्यक्तिहरूको लागि पनि अवसर छ। यहाँ धेरै व्यक्तिहरूको त्यस्तो सोच नहोस् कि यो बिजनेस भनेको यस्तो व्यक्तिलाई हो भनेर चाहिँ भन्न खोजेको होइन। त्यस्तो व्यक्ति, यो चाहिँ दुनियाँमा चाहिँ कुनै पनि केही पनि गर्न नसक्ने व्यक्तिको लागि पनि यो डिएक्सनको चाहिँ ढोका खोलेको छ, त्यो किसिमको अपर्च्युनिटी छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ आफू भित्र चाहिँ भित्रायौँ भने बल्ल चाहिँ हामीले चाहिँ यसप्रतिको चाहिँ मोह हामीमा चाहिँ त्यो किसिमको जाग्छ है। सो किन मैले रोजेँ भने बिकज आई डिडन्ट ह्याड हाई क्वालिफिकेसन, मसँग चाहिँ कुनै पनि तपाईँको चाहिँ हाई क्वालिफिकेसन थिएन कि जहाँ कि मैले चाहिँ अरू व्यवसाय गर्न सकूँ, अरू चाहिँ बिजनेसहरू चाहिँ चुज गर्न सकूँ, अरू बिजनेसलाई चाहिँ बिल्ड गरेर चाहिँ अगाडि बढाउन सकूँ, त्यो किसिमको मेरो चाहिँ हाई क्वालिफिकेसन थिएन। एउटा चाहिँ ग्रस लेभलबाट चाहिँ एउटा चाहिँ नर्मल्ली चाहिँ जीवनबाट चाहिँ हुर्केको व्यक्ति हैन, एउटा चाहिँ तपाईँको चाहिँ मिडल क्लास भन्दा पनि एउटा चाहिँ लो चाहिँ फ्यामिलीबाट चाहिँ एउटा चाहिँ गाउँबाट निक्लेको व्यक्ति हो। सो त्यही भएर त्यो किसिमको एउटा चाहिँ क्वालिफिकेसन नभएपछि हामीलाई चाहिँ के हुन्छ, मैले चाहिँ यो गर्न सक्दिनँ भन्ने किसिमको चाहिँ त्यो किसिमको डाउट हुन्छ र त्यस्ता किसिमको बिजनेस हामी चाहिँ गर्न पनि सक्दैनौँ, किनकि त्यहाँ एक्लै फाइट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी चाहिँ
टिममा चाहिँ हामी सिक्ने र सिकाउने हामी चाहिँ त्यो अवसर चाहिँ त्यो व्यवसायमा चाहिँ हामीले चाहिँ पाउँदैनौँ। ओके, सो नम्बर 2 मा छ बिकज आई डिडन्ट ह्याड एनी बिजनेस आइडिया। हुन पनि हो, हामी एउटा चाहिँ नर्मल्ली चाहिँ घरमा चाहिँ जन्मेको व्यक्ति र प्रवासमा गएर होइन महिनाको चाहिँ तपाईँको चाहिँ 20-25-30 हजार कमाउने व्यक्तिको साथमा त्यस्तो किसिमको चाहिँ बिजनेस आइडिया पनि हुँदैन हामीले। यदि आइडिया भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने कुरा चाहिँ हामीमा त्यो किसिमको नलेज आउँदैन, जसले गर्दा नि मैले चाहिँ यो डिएक्सनलाई चाहिँ चुज गरेँ। किनकि यहाँ टिमवर्क हुन्छ, अफलाइनले पनि सिकाउनुहुन्छ, डाउनलाइनले पनि सिकाउनुहुन्छ र कम्पनीले त झन् कति सपोर्ट हामीलाई चाहिँ गरिरहेको हुन्छ। ओके, सो नम्बर 3 मा छ बिकज आई डिडन्ट ह्याड मनी फर इन्भेस्ट इन एनी बिजनेस। ल हेर्नुहोस्, बिजनेस भन्दा बित्तिकै लगानी हुन्छ, इन्कम हुन्छ है। सो इन्भेस्ट गर्नको लागि मसँग त्यस्तो कुनै किसिमको चाहिँ है तपाईँको चाहिँ मनी थिएन, अथवा पनि त्यो इन्भेस्ट गर्नको लागि त्यो किसिमको कुनै पनि वातावरण थिएन, जसको कारणले गर्दाखेरि म डिएक्सनमा छु। यदि यो 3 कुरा नहुँदै पनि है के डिएक्सनमा चाहिँ हामी फाइनेन्शियल फ्रिडम हुँदो रहेछौँ कि हामी चाहिँ ग्लोबल बिजनेस चाहिँ बिल्ड गर्न सक्दो रहेछौँ? यस, हामी सकिन्छ। त्यही भएर अहिले त 21औं शताब्दीको लेटेस्ट बिजनेस भनेर नै तपाईँको चाहिँ एमएलएम बिजनेसलाई चाहिँ भनिरहेका छन् र चुज गरिरहेका छन्। अहिलेका सम्पूर्ण विज्ञ व्यक्तिहरूले पनि यही बिजनेसलाई चाहिँ तपाईँको चाहिँ गर्नको लागि उहाँको फोकस र अध्ययन यसैमा छ। सो त्यही भएर यदि तपाईँहरू प्रवासमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ होइन, अहिले नर्मल्ली जब गर्दै हुनुहुन्छ, तपाईँ रियल्ली चाहिँ तपाईँ चाहिँ बिजनेसम्यान हुन चाहनुहुन्छ, त्यो पनि ग्लोबली रूपमा भनेपछि अफकोर्स आजदेखि भन्दा पनि अहिलेदेखि तपाईँले चाहिँ आफ्नो एउटा चाहिँ मेन्टालिटी के बनाउनु भने यदि चाहिँ एउटा मिस्टर प्रेमले अथवा यो प्रेमले चाहिँ गर्न सक्छ भने म पनि गर्न सक्छु भन्ने तपाईँको मनबाट चाहिँ त्यो कुरा चाहिँ आउन एकदमै जरुरी छ। हम्बल्ली प्लिज अन्डरस्ट्यान्ड वाट आइम, मैले भनेको कुरा तपाईँहरूले चाहिँ रियल्ली आत्मसाथ लगाएर तपाईँहरूले चाहिँ सुनिदिनु भयो अथवा सुन्नुभयो अथवा आफूमा चाहिँ भित्राउनु भयो भने आजसम्म जो जति तपाईँहरू चाहिँ डिएक्सनमा चाहिँ प्रगति गर्न सक्नु भएको छैन, अथवा चाहिँ त्यो किसिमको जुन तपाईँले सोच्नु भएको छ त्यो एचिभ गर्न सक्नु भएको छैन, त्यो रियल्ली तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। किनकि एउटा प्रेमले गर्न सक्छ भने यहाँ हजारौं प्रेमले पनि त्यो एचिभ गर्न सक्छ। किनकि डिएक्सन भनेको नै ब्रह्माण्ड हो, डिएक्सनै भनेको समुद्र हो। यहाँ तपाईँले चाहिँ जसरी तपाईँले चाहिँ जे गर्न चाहनुहुन्छ, जति एचिभ गर्न चाहनुहुन्छ त्यो एचिभ गर्न सक्नुहुन्छ। So that's called DXN business is the best opportunity in the world. त्यही भएर बेस्ट अपर्च्युनिटी हो यो हाम्रो लागि, यो नेपालमा मात्र नभएर यो ओलमै है, ओलमै जो चाहिँ जब गरेर पनि गर्न सक्छ, हाउस होल्ड एउटा चाहिँ वाइफले पनि गर्न सक्छ, एउटा सानो चाहिँ ग्रोसरी सप भएको व्यक्तिले पनि गर्न सक्छ। जो कोहीले पनि स्टार्टिङ मोमेन्टमा जिरो हुन्छ, जिरोबाट स्टार्ट गर्दै तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको होलमै तपाईँले चाहिँ बिजनेस गर्न सक्नुहुन्छ, जसको लागि पनि अवसर छ। त्यही भएर नै यसलाई चाहिँ बेस्ट अपर्च्युनिटी भनेर चाहिँ भनिएको छ। किनभने यो सबैलाई गर्न मिल्ने, जो चाहिँ आज धेरै जसो प्रवासमा जो जब गर्न जानुभयो हिजोको दिनमा, उहाँहरूले चाहिँ हिजो समयमा डिएक्सनलाई बुझ्नुभयो, डिएक्सनको प्रडक्टलाई चाहिँ बुझ्नुभयो, आत्मसाथ लिनुभयो र कमिटमेन्ट गर्नुभयो। आज उहाँहरूले नै आज स्वास्थ्य पाउनु भएको छ, समृद्ध लाइफ पाउनु भएको छ र फ्रिडम लाइफ पाउनु भएको छ। र यसै विषयमा जति पनि यो चाहिँ आइटिएसआई टिएसआई क्वालिफाइड हुनुभयो हाम्रा सम्पूर्ण ग्रेट लिडर्सहरूलाई पनि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु यही मिटिङद्वारा। किनकि यो कोरोनाको समयले गर्दाखेरि आफ्नो अलिकति चाहिँ पोइन्ट पुगेन, तर नपुगे पनि नेक्स्ट इयरमा चाहिँ जापानको लागि फेरि चाहिँ तयार गर्न फाइट गर्नको लागि रेडी भएर चाहिँ जनवरीदेखि नै लागेको छु। सो ठिकै छ, एनीवे त्यो हामी एउटै वेमा छौँ, त्यो सबैले पाउँछौँ। र जो जति हाम्रा ग्रेट सरहरू चाहिँ क्वालिफाइड हुनुभयो र मेरा चाहिँ मैले चाहिँ चिनेको मेरा चाहिँ अफलाइनहरूको त म नाम पनि भन्न सक्छु, तर अरू चाहिँ बाहिर चाहिँ हाम्रो चाहिँ ग्रेट सरहरूको नाम धेरै चाहिँ मैले चाहिँ याद छैन। सो जो जति चाहिँ तपाईँको चाहिँ क्वालिफाइड हुनु, तपाईँ सम्पूर्णलाई चाहिँ एकदमै
हार्दिक कङ्ग्रेचुलेसन छ। यस नेपालको शान डिएक्सनबाट तपाईँले पाएको त्यो एचिभमेन्ट है हरेक ठाउँमा चाहिँ झल्किनुपर्छ। So please don't miss this opportunity. If you miss, you will lost many things after few years. यो अवसरलाई नगुमाउनुस्। मैले के भन्छु भने यो यस्तो अवसर हो, तपाईले यसलाई चाहिँ देख्न सक्नु भएको छैन, चिन्न सक्नु भएको छैन। चिन्ने कोसिस गर्नुस्, देख्ने कोसिस गर्नुस्, यसलाई बुझ्ने कोसिस गर्नुस् र यो अवसरलाई चाहिँ ग्र्याब गर्नुस्। जब तपाईले चाहिँ यसलाई चाहिँ बुझ्न सक्नु भएको छैन, तपाईलाई नर्मली लागेको छ, तपाईलाई चाहिँ यसप्रति विश्वास छैन हैन, यसप्रति तपाईको अध्ययन छैन, विश्वास छैन भने यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुस्, विश्वास गर्ने कोसिस गर्नुस्। अध्ययन छैन भने अध्ययन गर्ने कोसिस गर्नुस् र यो अपर्च्युनिटीलाई एनी हाउ चाहिँ यसलाई चाहिँ मिस नगर्नुस्। किनकि यदि तपाईले चाहिँ मिस गर्नुभयो भने तपाईको जीवनमा सबैभन्दा चाहिँ सोचेको त्यो खुसी जुन मिल्छ हैन, एउटा तपाई जबसम्म पिसफुल्ली तपाई हेल्दी हुन्न तबसम्म तपाई खुसी तपाईसँग करोडौं भए पनि तपाई हुन सक्नुहुन्न के। सो त्यही भएर तपाई 60 वर्षको 70 वर्ष हुँदा पनि तपाई फुल्ली पिसफुल्ली हेल्दी हुन पर्छ। त्यो हेल्दी हुनको लागि नै तपाईले अपनाउनु भनेको चाहिँ डिएक्सन वेलनेस इन्डस्ट्री हो। यदि तपाईले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ तपाईले चाहिँ मिस गर्नुभयो भने रियली तपाईले धेरै कुराहरु चाहिँ मिस गर्नुहुन्छ। त्यो अक्सर चाहिँ त्यसलाई चाहिँ मिस गरेर त्यसलाई याद गरेर पनि तपाईले के गर्ने, तपाईसँग सबै चीज गइसकेको हुन्छ, तपाईसँग रहँदैन भन्छ नि। जस्तै आगे होते चेते नै, पछि हो चेते होते नै भन्छ नि। जस्तै चाहिँ हामीसँग अगाडि छ भने हामी चाहिँ त्यसलाई चाहिँ सोच्दै सोच्दैनौँ, विचारै गर्दैनौँ, त्यसलाई लिनै खोज्दैनौँ हो कि हैन। अब पछाडि गएर चाहिँ हामीसँग हुँदैन, त्यसलाई चाहिँ लिन खोजेर के गर्ने। सो त्यही भएर यो हिन्दीको कोही कोही यस्तो कहावतहरु छ हामीमा, त्यसलाई एकदमै बुझ्नु पर्ने छ। ओके, सो नाउ वी आर गोइङ टु लर्न हाउ टु ग्रो बिजनेस इन 2021। अब यो बिजनेस भन्ने कुरा सुरुमा हामीलाई कसैलाई पनि चाहिँ राम्रोसँग ज्ञानहरु हुँदैन, किनकि हामी त्यो सेक्टरबाट आएका हुँदैनौँ। नर्मल्ली हामी धेरै जसो चाहिँ हामी चाहिँ कहाँबाट आउँछौँ भने जबबाटै आउँछौँ है। हाम्रो चाहिँ सबै चाहिँ जबबाट आएको व्यक्तिहरु हुन्छौँ। त्यही भएर हामीले चाहिँ यो बिजनेसको बारेमा धेरै हाम्रो चाहिँ पल्ला पर्दैन र हामीलाई कति चाहिँ झ्याउ लाग्छ कि यस्ता कुरा चाहिँ हामीलाई चाहिँ गर्नै मन लाग्दैन। त्यही भएर नै म्याचिङ हुँदैन। म्याचिङ नभइसकेपछि हामी म्याचिङ नभइसकेपछि धेरै व्यक्तिहरु चाहिँ यो सेक्टरलाई चाहिँ छोडेर चाहिँ बाहिर जानुहुन्छ। उहाँहरूले धेरै कुराहरु मिस गर्नुहुन्छ। सो नम्बर 1 मा के छ, भ्यालुज हो कि हैन। आजसम्म लगभग 2 देखि 3 महिनाको भित्रमा चाहिँ यो जो मिटिङले त्यस्तो किसिमको भ्यालु दिएको छ है। लिने साथी र लिने मित्रहरूले मात्र लिनु भएको छ। यदि कसैको चाहिँ लिडर्सको करले लिडर्सले भने मात्र चाहिँ यहाँ आएर बस्नु भएको छ र तपाईले चाहिँ यसलाई चाहिँ रियल तपाईको चाहिँ यो शरीर मात्र हैन कि तपाईको पूरा चाहिँ यो यसलाई के भन्छ चाहिँ सोल नै तपाईको चाहिँ आत्मा सबैको तपाई माइन्ड मस्तिष्कै यही छ भने मात्र तपाईले चाहिँ यही कुराहरु क्याच गर्न सक्नुहुन्छ। नत्र भने तपाईको शरीर त यहाँ छ, मैले भनेको सुने जस्तो त गर्नु भएको छ। यदि तपाईको चाहिँ तपाईको चाहिँ सोच चाहिँ बाहिर छ भने म त के यहाँ डाक्टर लिमिटले आएर चाहिँ शेयर गरे पनि तपाईको दिमागमा घुस्दैन। सो यहाँ त्यस्तो किसिमको भ्यालुज क्रिएट भइसकेको छ है। आज पनि 371 यत्रो चाहिँ बौद्धिक सर्कलको व्यक्तिहरु यहाँ हुनुहुन्छ। तपाई बौद्धिक सर्कलको व्यक्ति हुँदा हुँदै पनि आज मैले तपाईहरुलाई चाहिँ यहाँ म एकदमै संसारकै सबैभन्दा जान्ने व्यक्ति भएर तपाईहरुलाई चाहिँ यो नलेज दिन आएको होइन। किनकि डिएक्सन क्षेत्रमा एउटा स्ट्रगल गरेर नर्मल्ली व्यक्ति पनि तपाईलाई केही दिन सक्छ। यो एउटा मेरो चाहिँ रियल एक्जाम्पल हो कि हैन। डिएक्सनको क्षेत्रमा 3 देखि 4 वर्ष भित्रमा एउटा रिटायर लाइफ मान्छेले पाउँछ भन्ने कुरा तपाईलाई एउटा चाहिँ एक्जाम्पल दिनको लागि मात्र म तपाईलाई चाहिँ यहाँ चाहिँ आएको छु। सो त्यही भएर यस्तो किसिमको भ्यालुज यहाँ क्रिएट गरिएको छ, यस्तो किसिमको भ्यालुज यहाँबाट मिल्छ। त्यो भ्यालुजले गर्दाखेरि तपाईलाई चाहिँ जिन्दगीमा चाहिँ सफल हुनको लागि बहुत बहुत हेल्प गर्छ। सो बिजनेस नम्बर 2 मा चाहिँ आजसम्म जति पनि तपाईको चाहिँ अब्जेक्सन ह्यान्डलिङको बारेमा, बिजनेस च्यालेन्जको बारेमा यी सबै कुराहरु भए, यी सबै कुराहरुलाई चाहिँ हामीले चाहिँ बुझ्ने हो भने हो कि हैन, तपाईहरुलाई चाहिँ राम्ररी थाहा छ। तपाई एउटा साबुन लिएर एउटा चाहिँ
पेस्ट लिएर एउटा चाहिँ तपाईँको चाहिँ कफी लिएर जानुहुन्छ भने पनि हरेक बहाना आउँछ, हरेक तपाईँको रिजेक्सनहरू छन्, हरेक किसिमको चाहिँ तपाईँकोमा समस्या आउँछ, हरेक किसिमको तपाईँहरूमा चाहिँ त्यो एउटा चाहिँ ब्याक बेटिङ हुन्छ भनेपछि हो कि होइन, यसमा चाहिँ च्यालेन्ज छ है भनेर चाहिँ जहिले सुकै पनि तपाईँलाई चाहिँ प्रिपेरेसन गर्न, तपाईँलाई चाहिँ बलियो बनाउनको लागि नै यो जो मिटिङ गरिन्छ। जब तपाईँ मार्केटमा जानुहुन्छ नि, त्यो मार्केटमा जानुभन्दा पहिला यहाँ तपाईँले केही सिक्नुहोस्, तपाईँले आफ्नो मनलाई चाहिँ बलियो बनाउनुहोस्, भित्रदेखि नै तपाईँले चाहिँ कन्फिडेन्स बिल्ड गर्नुहोस्, हो कि होइन। प्रडक्टलाई तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ बुझ्नुहोस्, मार्केटिङ प्लानलाई राम्रो तरिकाले बुझ्नुहोस् र चाहिँ ग्लोबल बिजनेसलाई राम्रो तरिकाले बुझ्नुहोस् र यसको चाहिँ अवसर कतिको छ भन्ने कुरा राम्रोसँग जब तपाईँले बुझ्नुहुन्छ नि, तब जो कोहीले तपाईँलाई रिजेक्सन गरे पनि तपाईँलाई चाहिँ एउटा चाहिँ केही फरक पर्दैन कि त्यो अवस्थामा। सो त्यही भएर तपाईँलाई बलियो बनाउनको लागि नै यो जो मिटिङ डेली भइरहेको छ है। सो त्यही भएर तपाईँ जति पनि चाहिँ जो मिटिङमा चाहिँ उपस्थित हुनुहुन्छ, डे बाई डे हरेक जो मिटिङबाट केही न केही सिक्नुहुन्छ भने त्यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ युटिलाइज गर्नुहोस्। जब चाहिँ आफ्नो जीवनमा चाहिँ युटिलाइज गर्नुहुन्न भने तपाईँलाई बिजनेसमा थोरै कन्फिडेन्स लेभल त्यस्तो किसिमको आउँदैन। सो यसमा चाहिँ जति पनि च्यालेन्ज छन्, यो च्यालेन्ज हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ, तपाईँ त्यहाँ जानुभन्दा पहिले सबै प्रिपेरेसन गरेर जानुपर्छ, सबै कुराहरू चाहिँ हुन्छ भन्ने किसिमको सबै यहाँ ट्रेनिङहरू प्रत्येक दिन भइरहेको छन्। बिकज तपाईँलाई चाहिँ बलियो बनाउनको लागि जब चाहिँ मार्केटमा जानुहुन्छ नि, तब तपाईँ बलियो भएर जानुभयो भने रियली तपाईँ फेल खानुहुन्न। इनकेस तपाईँले चाहिँ फेल खानुभयो भने नि तपाईँ भित्रदेखि फेल खानुहुन्न, बाहिरदेखि फेल खानुभयो भने भित्रदेखि फेल खानुहुन्न, तपाईँको भित्रदेखि चाहिँ कन्फिडेन्स लेभल स्ट्रङ छ। सो भिजन मस्ट हुनुपर्छ है। भिजन भने हाम्रो चाहिँ भिजन भनेको मस्ट हुनुपर्छ कि अब चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो जिन्दगीमा हिजोको जति पनि चाहिँ हामीले चाहिँ समयलाई चाहिँ लस गरियो, हामीले चाहिँ समयमा चाहिँ बुझ्न सकिएन, हेल्थलाई बुझ्न सकिएन, वेटलाई बुझ्न सकिएन होइन, टाइमलाई बुझ्न सकिएन, अल द फर्गेट, सबैलाई बिर्सनुहोस् है। त्यो भनेको चाहिँ बिर्सनीय, त्यसलाई चाहिँ कहिले पनि प्रेजेन्टमा लिएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। सबैलाई चाहिँ तपाईँले चाहिँ भुल्नुहोस् र अब चाहिँ एउटा चाहिँ भिजन बनाउनुहोस् कि म चाहिँ होइन 2021मा स्टार रेजिन एचिभ गर्ने कि 2021मा स्टार रुबी एचिभ गर्ने कि होइन, स्टार डायमन्ड एचिभ गर्ने कि डबल डायमन्ड एचिभ गर्ने कि होइन, क्राउन डायमन्ड एचिभ गर्ने, के एचिभ गर्ने, त्यो एउटा चाहिँ तपाईँले चाहिँ त्यो एउटा चाहिँ भिजन बनाउनै पर्छ। जब तपाईँले भिजन बनाउनु भयो भने बल्ल तपाईँलाई चाहिँ के गर्न, काम गर्न मजा आउँछ है। भित्रैदेखि भिजुलाइजेसन गर्नुहोस्, अब चाहिँ म यो गर्दैछु, अबदेखि मैले चाहिँ यो महिनाभित्र मैले यो एचिभ गर्नुपर्छ, यो महिनाभित्र मैले चाहिँ यो एचिभ गर्नुपर्छ, यो महिनाभित्र यो एचिभ गर्नुपर्छ। त्यो भिजन तपाईँमा चाहिँ हुनैपर्छ। नहोस् एक्सनमा नहोस्, तर चाहिँ तपाईँले सुरुवातको समयमा तपाईँले चाहिँ त्यो गर्नै पर्छ। तपाईँले जबसम्म तपाईँलाई त्यो राम्रो रिजल्ट र परिवर्तन नआए पनि तपाईँले गर्नै पर्छ, किनकि तपाईँलाई त्यसले चाहिँ खुसी दिन्छ, ह्याप्पिनेस दिन्छ, हो कि होइन। खुसी भन्ने कुरा बाहिरबाट ल्याउने होइन, भित्रबाट आउने हो भन्छन् नि। जब एउटा चाहिँ कुखुराको अन्डा जब भित्रबाट फुट्यो भने चल्ला बन्छ, चल्ला बन्यो भने हुर्किन्छ, हो कि होइन। हुर्केर चाहिँ त्यो के भन्छ, के भन्छ, हो कि होइन। बाहिरबाट कसैले फुटालिदिने भने के भन्छ, मात्र अम्लेट भन्छ, अम्लेट बन्यो सकियो। सो त्यही भएर त्यो सबै कुराहरू चाहिँ भित्रबाट चाहिँ बलियाउनु पर्छ, भित्रबाट आउनुपर्छ। मिसन, यो हाम्रो चाहिँ मिसन भनेको के छ भने हामी सबैको मिसन भनेको नै स्वास्थ्य पाउनु, समृद्ध पाउनु, फ्रिडम पाउनु, यानि कि क्राउन एम्बेसडर बन्नु, हो कि त्यो क्राउन एम्बेसडरको सम्मको चाहिँ हाम्रो एउटा के छ, मिसन छ। त्यसैले म पनि दिनरात यसैमा डिरेक्सनमा चाहिँ होइन खटिरहेको छु। इभन कि 2015देखि अहिले 2000 अहिले चाहिँ 21 चाहिँ स्टार्ट भइसकेको छ। अहिलेसम्म चाहिँ मेरो कुनै बिजनेसमा कुनै कतै चाहिँ मैले चाहिँ फोकस नगरेर डिरेक्सनमै गरेको छु। भले त्यति राम्रो रिजल्ट आउन नसके पनि मेरो चाहिँ तपाईँको सबै टाइम भनेको यही लागेको छ। सो त्यही भएर हाम्रो मिसन जुन एउटा क्राउन एम्बेसडरको छ, त्यो प्रत्येक व्यक्तिले चाहिँ यो मिसन चाहिँ बनाउनै पर्छ। स्ट्राटेजी भनेको तपाईँले कसरी चाहिँ काम गर्न चाहनुहुन्छ, अथवा तपाईँको काम गर्ने क्षमता कस्तो छ र तपाईँको चाहिँ बोल्ने शैली कस्तो छ। ठ्याक्कै तपाईँको चाहिँ अरूलाई चाहिँ कपी गरेर त्यस्तै बोल्छु भन्दा पनि आफ्नो बोल्ने स्टाइल चाहिँ कस्तो छ र चाहिँ अब चाहिँ
काम गर्ने स्टाइल चाहिँ अरूको चोर्नुपर्छ। सो त्यही भएर हाम्रो चाहिँ बिजनेस स्ट्राटेजी भनेको डिफ्रेन्ट हुन्छ। प्रत्येक लिडरहरूको बिजनेस स्ट्राटेजी भनेको डिफ्रेन्ट छ। यही डिफ्रेन्ट बिजनेस स्ट्राटेजीलाई चाहिँ हामीले के गर्नुपर्छ, सिक्नुपर्छ लिडर्सहरूले। जस्तै फर इक्जाम्पल प्रमोद सर हुनुहुन्छ, काठमाडौँदेखि देवेन्द्र सर हुनुहुन्छ। यहाँहरूले अहिले लकडाउनको समयमा कति प्रगति गर्नुभएको छ। मैले कहिलेकाहीँ उहाँहरूलाई चाहिँ हेर्छु, उहाँहरूबाट धेरै कुरा सिक्छु। यो जोम मिटिङमा चाहिँ जब चाहिँ उहाँले चाहिँ जोम मिटिङ स्टार्ट गर्नुभयो, यति बोल्नमा यति फरवर्ड हुनुभयो, ताकि अहिले हामी चाहिँ 5 वर्ष 6 वर्ष डिएक्सन गरेको लिडरहरू त्यति चाहिँ क्लियरली हामी चाहिँ बोल्न सक्दैनौँ। हेर्नुहोस् त, सो प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्छ नि। जब मान्छेले चाहिँ त्यसलाई रिपिट गर्छ, किनकि उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ चाहना छ, उहाँहरूलाई एउटा चाहिँ क्राउन एम्बेसडरको एउटा चाहिँ मिसन छ। त्यो मिसनलाई उहाँहरूले चाहिँ के गर्नुभयो, क्लियरली उहाँहरूले चाहिँ बनाउनु भयो र त्यो किसिमको चाहिँ स्ट्राटेजी ल्याएर अगाडि बढ्नुभयो। सो यति राम्रो अहिले चाहिँ नेपालीमा मात्र नभएर हिन्दीमा पनि चाहिँ तपाईँको धारावाहिक बोल्न सक्ने भइसक्नु भएको छ। सो त्यही भएर हाम्रो चाहिँ बोल्ने अभ्यास पनि अत्यन्तै जरुरी छ। त्यो बोल्ने अभ्यासको साथसाथमा हाम्रो चाहिँ जुन एउटा स्ट्राटेजी छ, बिजनेस स्ट्राटेजी, यसलाई चाहिँ हरेक लिडरबाट चाहिँ हामीले सिक्न जरुरी छ। जब यो सिक्यौँ भने त्यसपछि हामी चाहिँ एक्सनमा जान्छौँ। एक्सनमा गइसकेपछि एक्सन भनेको टोटल्ली तपाईँको चाहिँ काम। यदि यो चाहिँ काम मैले गर्नुपर्छ भनेपछि गर्नै पर्छ। हेर्नुहोस्, किनकि लिडरमा कहिलेकाहीँ ती किसिमका चाहिँ कमिटमेन्टहरू आउँदैनन्। यो दिन यो ठाउँमा मिटिङ, यो दिनमा यो ठाउँमा जाने भनेपछि एनी हाउ जाने, पानी परोस्, हिउँ परोस्, असिना परोस्, होइन, अप्पर त्यो रेनिङ पछि पनि हामी जान सकिन्छ, तर त्यो ठाउँमा चाहिँ जाने, गर्ने भनेपछि गर्ने। कामलाई चाहिँ भोलि अथवा पर्सि भनेर कहिले पनि नराख्ने। त्यसरी एउटा चाहिँ आफ्नो चाहिँ काममा चाहिँ एक्सनमा हामी लागियो भने त्यसको रिजल्ट भनेको डिफ्रेन्ट किसिमको हुन्छ कि। किनभने जो अगाडि बढ्छ, जो चाहिँ जति चाहिँ मिहिनेत गर्छ, जति एक्सनमा चाहिँ अगाडि बढ्छ, त्यो व्यक्तिले जति चाहिँ धेरै स्पोन्सरिङ चाहिँ गर्न यो व्यवसायमा अरू कसैले पनि सक्दैन। यो एउटा रियल हो। जति नयाँ नयाँ व्यक्तिहरूसँग, जति नयाँ नयाँ चाहिँ त्यो प्रोस्पेक्टहरूसँग तपाईँ भेट्नुहुन्छ, नयाँ कुरा गर्नुहुन्छ नि, त्यो जति व्यक्तिले जति अरू कसैले पनि चाहिँ न्यू प्रोस्पेक्ट जोड्न सक्दैन। सो त्यही भएर हाम्रो काम, हाम्रो एक्सन भनेको एकदमै तुरुन्तै हुनुपर्छ। यो गर्ने भनेपछि गर्ने हो कि होइन, आजै गर्ने भनेपछि आजै गर्ने। आजको कामलाई चाहिँ भोलि भनेर चाहिँ कहिल्यै पनि त्यसरी चाहिँ हामीले चाहिँ बानी त्यो राख्ने बानी बसाल्नौँ भने, हाम्रो एक्सनलाई चाहिँ निरन्तर दियौँ भने त्यसपछि बल्ल चाहिँ आउने हो हाम्रो चाहिँ रिजल्ट, हो कि होइन। मैले 2015, 2016, 2017, 2018मा चाहिँ गरेको जुन एउटा मिहिनेत, त्यसको रिजल्ट त हो नि अहिले जो यहाँ म तपाईँहरूको बिचमा चाहिँ सेयरिङ गर्दैछु, तपाईँहरूको बिचमा चाहिँ बसेर सेयरिङ गर्दैछु, आफ्नो ठाउँमा बसेर चाहिँ आनन्दले तपाईँको चाहिँ एउटा चाहिँ प्यासिभ इन्कम लिएर चाहिँ बसिरहेको छु, हो कि होइन, एउटा चाहिँ टाइम फ्रिडम भएर बसेँ, त्यो रिजल्ट अहिले मैले पाइरहेको छु। सो त्यही भएर यी सबै कुराहरूलाई चाहिँ गरिसकेपछि हामीलाई चाहिँ एउटा कन्सिक्वेन्ट भनेको एउटा चाहिँ रिजल्ट हाम्रो चाहिँ जीवनमा आउँछ। त्यो रिजल्टले नै हामीलाई चाहिँ अटोमेटिकली चाहिँ हामीलाई चाहिँ सफल बनाउँछ। बस हामीले गर्नुपर्ने भनेको यी काम हो। त्यो काम गरिसकेपछि रिजल्ट भनेको अवश्य हाम्रो सिस्टमले दिने हो। अवश्य हाम्रो चाहिँ जो चाहिँ हामीले चाहिँ गडमा बिलिभ गर्छौँ, होइन, सबैभन्दा मेन भनेको त हाम्रो चाहिँ काम हुन्छ। जब चाहिँ हामी काम गर्छौँ त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ राम्रो रिजल्टको चाहिँ आशा गर्नुपर्छ। जब हामी राम्रो काम गर्दैनौँ भने राम्रो रिजल्टको आशा गरेर पनि फाइदा छैन, त्यो मिल्दा पनि मिल्दैन। सो त्यही भएर एकदमै हार्ड गर्न एकदमै जरुरी छ। सो बिजनेस निड्स इन्स्पायर्स एन्ड एज वेल एज बर्निङ डिजायर। यो एउटा चाहिँ तपाईँको चाहिँ के छ भने बिजनेसमा चाहिँ तपाईँको चाहिँ इन्स्पायर है, त्यो एकदमै जरुरी छ। र अर्को त्यसको साथसाथमा बर्निङ डिजायर है, त्यो प्रेरणाको साथसाथमा त्यो भित्रैदेखिबाट आउने चाहिँ एउटा चाहिँ त्यो डिजायर भयो भने नि, त्यो डिजायरले हेर्नुहोस् कस्तो कस्तो व्यक्तिलाई एउटा चाहिँ सफल बनाउँछ। हेर्नुहोस्, यो पहाड छ है, यो पहाड चाहिँ काटेर चाहिँ बाटो बनाउने एकजना व्यक्तिको पनि म तपाईँलाई चाहिँ कहानी सेयर गर्छु र उहाँका चाहिँ केही पिक्चरहरू चाहिँ सेयर गर्छु। सो हामीलाई चाहिँ एउटा चाहिँ प्रेरणा र अर्को चाहिँ के छ, डिजायर। यो जब चाहिँ भित्रदेखि चाहिँ बर्निङ डिजायर आयो है, म एनी हाउ 5 वर्षभित्र एउटा चाहिँ
फ्रिडम लाइफ जिउनुपर्छ भने तपाईँको भित्रैदेखि चाहिँ त्यो एउटा डिजायर पलायो भने त्यो डिजायरले तपाईँलाई चाहिँ काम गर्नमा तपाईँलाई सपोर्ट गर्छ, सिक्नमा सपोर्ट गर्छ, हरेक चिज गर्नमा तपाईँलाई सपोर्ट गर्छ, जसको कारणले गर्दा तपाईँमा मन नलागेको काम पनि तपाईँले चाहिँ मन पारेर गर्नुहुन्छ। भनिन्छ नि सक्सेसफुल व्यक्तिहरूले चाहिँ कुनै त्यस्तो नयाँ किसिमको काम गर्दैनन्। जो चाहिँ अनसक्सेसफुल व्यक्तिले मन नपराएको काम सक्सेसफुल व्यक्तिले गरिदिन्छन् अनि त्यसैबाट चाहिँ सफलता मिल्छ। यस, आज जति पनि डिएक्सनको लिडर्स आज चाहिँ नेपालदेखि लिएर विश्वमा चाहिँ तपाईँको चाहिँ फ्रिडम लाइफ जिउनु भएको छ नि, जो चाहिँ अझै पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ डिएक्सन सिस्टमलाई चाहिँ ब्लेम गरेर डिएक्सन सिस्टम यस्तो, डिएक्सन प्रडक्ट यस्तो, डिएक्सन मार्केटिङ प्लान यस्तो होइन भनेर चाहिँ तपाईँको चाहिँ ब्याकग्राउन्ड गर्नुहुन्छ भने त्यही कामलाई चाहिँ आसानी तरिकाले चाहिँ अपनाउनु भयो, काम गर्दै अगाडि बढ्नुभयो। आज चाहिँ धेरै त्यस्ता व्यक्तिहरू सफल हुनुभएको छ। सो त्यही भएर हाम्रो चाहिँ भित्रैदेखि त्यो डिजायर, त्यो शक्ति त्यो भित्रैदेखि चाहिँ आउनुपर्छ, जसको कारणले गर्दा हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ है। पहिलो कुरो इन्स्पायर, प्रेरणा, अनि त्यसको साथसाथ पनि तपाईँको चाहिँ भित्रैदेखि आउने त्यो डिजायर, त्यो भयो भने हामी जो कोही काम गर्न पनि सक्छौँ। डिजायरले नै मान्छेलाई चाहिँ काम गर्न सफल बनाउने हो कि होइन। एउटा मोटिभेसन फ्याक्टर छ। मोटिभेसन, सबैभन्दा ठुलो मोटिभेसन के हो भने मैले त भन्छु मेरो चाहिँ ओपिनियनमा सबैभन्दा चाहिँ ठुलो मोटिभेसन भनेको हाम्रो अभाव हो। जुन कुरा हामीसँग छैन त्यो कुरा पाउने कोसिस गऱ्यौँ भने रियल त्यो कुरामा चाहिँ यति मोटिभेट भएर हामी लागिन्छ। जुन कुरा हामीसँग छ त्यो कुराले हामीलाई मोटिभेटै गर्दैन, हामीलाई चाहिँ काम गर्ने त्यो कुराको चाहिँ ह्याप्पिनेसै दिने, त्यो काम गर्ने इनर्जी नै दिँदैन। जुन कुरा हामीसँग छैन, अभाव छ, त्यो अभावलाई पाउनको लागि नै सबैभन्दा ठुलो मोटिभेसन हुन्छ, जसको कारणले आज म यहाँ छु। जो मलाई अत्यन्तै अफिसियली काम गर्न भनेको एकदमै चाहिँ मनपर्ने हो कि होइन। जस्तै चाहिँ तपाईँको चाहिँ राम्रो एउटा प्रोफेसनल कपडा एकदमै चाहिँ तपाईँको चाहिँ टिपटप लाएर हिँड्न मनपर्ने होइन। अब त्यो किसिमको मनपर्ने व्यक्ति अब अरू सेक्टरमा जानु त सकिएन भनेपछि अब चाहिँ डिएक्सनमा गइसकेपछि त यो त अटोमेटिकली चाहिँ मिल्दो रहेछ भनेपछि मैले चाहिँ आफ्नो डिजायरलाई चाहिँ बुझेँ कि मेरो चाहिँ भित्रको चाहिँ यी सबै कुरालाई बुझेपछि यो सेक्टरमा मैले चाहिँ गरेँ भने यो कुरा चाहिँ पाउँछु भन्ने कुरा मलाई चाहिँ कन्फिडेन्स भयो। त्यसपछि मैले चाहिँ डिएक्सन यात्रा गरेँ। यदि डिएक्सन नगरेको भए यो सबै चाहिँ माया नेभर कहिले पनि मिल्ने थिएन, यो सबै ह्याप्पिनेस खुसी कहिले पनि मिल्ने थिएन। सो त्यही भएर मस्ट जरुरी छ प्रेरणा एन्ड डिजायर। जब चाहिँ भित्रदेखि डिजायर आयो भने यो पहाड हो इन्डिया, गयाको एउटा बिहारको एउटा गया भन्ने ठाउँको चाहिँ पहाड हो है। तपाईँले हुन त धेरैले सुनेको कुरा हो, तर तपाईँलाई चाहिँ एउटा त्यहाँबाट चाहिँ इन्सपायरेसन, एउटा इन्सपायर मिलोस्, त्यो प्रेरणा मिलोस् भनेर तपाईँलाई चाहिँ मैले यो सेयर गर्दैछु। यो हो दशरथ माझीको कथा, जसलाई चाहिँ माउन्टेन मेन भनेर पनि हामी बुझ्छौँ। ल हेर्नुहोस्, जब एकजना व्यक्तिले चाहिँ तपाईँको चाहिँ सोच बनायो भने, डिजायर बनायो भने के हुँदैन। ल हेर्नुहोस् त, वी लर्न फ्रम माउन्टेन म्यान, उहाँलाई चाहिँ माउन्टेन म्यान भनेर पनि बुझिन्छ है। सो एकजना व्यक्ति हुनुहुन्थ्यो इन्डियाको, यो इन्डियाको चाहिँ बिहारको गया भन्ने ठाउँमा चाहिँ उहाँको चाहिँ घर। अब यो भनेको उहाँको स्टार्टिङ हो है। हेर्नुहोस्, जब उहाँले त्यो पहाडलाई चाहिँ खन्दै काट्दै गरेको अवस्थामा हो कि होइन, सबैले उहाँलाई चाहिँ पागल, यसको बुद्धि बिग्रियो, यसले अब चाहिँ केही गर्नै सक्दैन हो कि होइन, विभिन्न किसिमको चाहिँ ब्लेमहरू उहाँलाई चाहिँ गरेका छन्। उहाँको चाहिँ मैले चाहिँ भिडियो बायोग्राफी सबै सुने है। सबै सुनेपछि मलाई अत्यन्तै चाहिँ उहाँको चाहिँ त्यो भित्रैदेखिको त्यो पागलपन भन्छ नि, जस्तै पागल भनेर चाहिँ कसैलाई चाहिँ बिगार्ने मार्ने होइन, यहाँ केही भन्ने किसिमको त्यो एउटा चाहिँ पागल सोचको चाहिँ विकास भयो, जसले गर्दा एउटा चाहिँ त्यो गभर्मेन्ट एउटा सरकारले पनि गर्न नसक्ने त्यो असम्भव भन्ने जस्तो त्यो समयको कुरा। सायद अहिले त तपाईँको बम बारुद विभिन्न किसिमले तोडफोड गरेर पनि हुन्छ, तर त्यतिखेर एउटा चाहिँ सिङ्गल व्यक्ति जो चाहिँ इन्डियाको गया भन्ने ठाउँमा त्यो एउटा चाहिँ सिङ्गो पहाडलाई नै तपाईँको चाहिँ उहाँले चाहिँ खन्ने त्यो एउटा साहस, त्यो साहस कहाँबाट आयो? उहाँले चाहिँ धेरै चाहिँ त्यस्ता मोटिभेसन त्यो
थ्योरी बुक न उहाँले चाहिँ भिडियो पढ्नुभयो, न उहाँले चाहिँ बुक अध्ययन गर्नुभयो, न उहाँको राम्रो एजुकेसन, न कसैले उहाँलाई चाहिँ आएर यो गर भनेर चाहिँ एउटा चाहिँ मार्गदर्शन दियो। कसरी आयो उहाँभित्र त्यो किसिमको त डिजायर, त्यो किसिमको चाहिँ प्रेरणा कसरी आयो? एउटा सिङ्गो पहाडसँग एउटा व्यक्ति चाहिँ लड्न सक्छ र त्यो पहाडलाई पढ्न सक्छु भन्ने त्यो इन्सपायर कहाँबाट आयो? हो कि हामीले कहिलेकाहीँ सानो सानो कुरालाई चाहिँ हामी चाहिँ ध्यान दिँदैनौँ, जसको कारणले गर्दा हामीमा त्यो किसिमको इन्सपाइरेसनै आउँदैन, त्यो डिजायरै आउँदैन। जब डिजायर आउँदैन, इन्सपाइरेसन आउँदैन, मोटिभेसन आउँदैन, काम गर्न हामी सक्दैन, सधैँ सिलिप। ओके, सो हेर्नुहोस्, 22 वर्ष उहाँको निरन्तर अथाह मिहिनेतको साथ उहाँले चाहिँ एउटा पहाडै तपाईँको चाहिँ 25 किलोमिटरको बाटोलाई चाहिँ लगभग 4 देखि 5 किलोमिटर भित्रमा चाहिँ टुङ्गाइदिनु भएको छ। यो विचार कहाँबाट आयो? जब उहाँको श्रीमतीले चाहिँ खाना अथवा पानी बोकेर जाँदाखेरि, काम गर्दै जाँदाखेरि उहाँको श्रीमती जस घैँटोमा चाहिँ पानी बोकेर जाँदाखेरि लडेर घैँटो फुट्यो, पानी पोखियो, उहाँले सामान्य चोट लाग्यो र उहाँले त्यति बेलै उहाँले के सोच्नुभयो भने यदि चाहिँ यस्तो अवस्था छ, मेरो श्रीमतीको एउटा घैँटी फुट्यो र उसको शरीरमा सामान्य चोट आयो र यस्ता घैँटा धेरै फुटेका छन् भने यो पहाडले धेरै त्यस्ता घैँटो फुटालेको छ, यो पहाडलाई मैले फोर्नै पर्छ भन्ने त्यस्तो किसिमको सोच आइसकेपछि जब एउटा चाहिँ ठिनो हटेउडी लिएर हेर्नुहोस् त, एक्लै कत्रो तपाईँको चाहिँ मोटिभेसन फ्याक्टर उहाँको चाहिँ त्यो मनमा आयो होला कि जब मैले चाहिँ यो पहाडलाई फोर्न सक्छु, त्यति किसिमको दृढ त्यो किसिमको त्यो सङ्कल्पै भन्नुपर्छ। हेर्नुहोस् त्यो दृढ सङ्कल्प कसरी आयो होला हेर्नुहोस् त, एउटा सामान्य व्यक्तिमा। हयो कहिलेकाहीँ हामीमा साना साना कुरा आउन त आउँछ, सोच त आउँछ, तर त्यसलाई हामीले चाहिँ फर्गेट गरिदिन्छौँ, बिर्सिन्छौँ, बाइपास गरिदिन्छौँ, जसले गर्दा हामी जीवनमा धेरै पछाडि पर्छौँ। जस्तै दशरथ माझीले हेर्नुहोस् त, 27 फुट उचाइ भएको चाहिँ पहाड हो कि होइन, आफ्नै हत्याउरीले छिनोले चाहिँ खोलेर तपाईँको चाहिँ 26 किलोमिटरको चाहिँ बाटोलाई चाहिँ 4-5 किलोमिटरको बाटोमा चाहिँ परिणत गरिदिनु भयो। त्यो किसिमको एउटा चाहिँ डिजायरमा म पलायो भने हामीमा के त्यो किसिमको कुनै पनि डिजायर छैन, त्यो किसिमको गर्ने चाहिँ हामीमा कुनै पनि इच्छा शक्ति छैन, हो कि होइन? यदि उहाँको चाहिँ पहाड खन्ने चाहिँ उहाँले चाहिँ पहाडलाई फुटाल्ने डिजायर आयो भने के हामीमा क्राउन एम्बेसडर बन्ने डिजायर आउँदैन? के हामीमा स्वास्थ्य बन्ने डिजायर आउँदैन? के हामीमा चाहिँ तपाईँको चाहिँ परिवारलाई चाहिँ स्वास्थ्य जीवन जिउने डिजायर आउँदैन? आउँछ, तर कहिलेकाहीँ हामीले त्यसलाई चाहिँ रियल तरिकाले महसुस गर्दैनौँ र यसलाई चाहिँ मैले चाहिँ यो डिजायरलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा हामी चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्दैनौँ, जसको कारणले गर्दा हामी पछि परेका छौँ। ल हेर्नुहोस्, यो उहाँले चाहिँ खन्दै गरेको जाँदाखेरि तपाईँको चाहिँ अलि केही समय पछिको चाहिँ पहाड हो। हेर्नुहोस् त, रियल उहाँले चाहिँ एक्लै चाहिँ खनेर ठिनो हटौडीले खनेर यसरी चाहिँ पहाडै फोर्नु भएको छ। ल बाटो बनाइसक्नु भयो, खन्दै खन्दै जाँदा तपाईँको लगभग 22 वर्षको अन्तरालमा है तपाईँको चाहिँ पुरा पहाडलाई नै चाहिँ ठिनो हटौडीले काटेर सिङ्गल मिनेटले हेर्नुहोस् त्यत्रो चाहिँ बाटो बनायो। त्यसपछि बल्ल त्यहाँ चाहिँ होइन प्रशंसा गर्ने व्यक्ति, होइन मन्त्रीहरू, होइन गाउँका मान्ने चाहिँ सुन्ने व्यक्तिहरू सबै जानुभयो, हेर्न जानुभयो, हो कि होइन? उहाँलाई चाहिँ मान सम्मान गर्नुभयो, हरेक कुरा चाहिँ उहाँलाई चाहिँ त्यो देख्ने चाहिँ अवसर मिल्यो। सो त्यही भएर हामीले चाहिँ गर्दाखेरि, सुरुमा गर्दाखेरि जति पनि चाहिँ डिएक्सन बिजनेस छ नि, नथिङ केही पनि देखिँदैन, नर्मली देखिन्छ र हामीलाई सबैले पागल भन्छन्, अझै पनि पागल भन्छन्, होइन? यो डिएक्सन भन्दै हिँडेको चाहिँ 5 वर्ष भयो, अझै पनि डिएक्सन भन्न छोड्दैन भने मलाई पनि अहिले पनि पागल भन्छन्, तर यसको पछिको रिजल्ट भनेको चाहिँ तपाईँको चाहिँ देख्दैन। सो त्यही भएर हामी जब चुरोट खान्छौँ, जब चाहिँ हामी अल्कोहल सेवन गर्छौँ, त्यो समयमा चाहिँ तपाईँको रिजल्ट कम हुन्छ, असर स्वास्थ्यलाई कम असर गरेको हुन्छ, अथवा पनि हाम्रो चाहिँ बडीले कन्ट्रोल गर्न सकेको हुन्छ, तर निरन्तर खाने जाँदा हाम्रो बडीलाई नै खाइसकेको हुन्छ। सो त्यही भएर यो डिएक्सन प्लेटफर्ममा पनि सुरुवातमा तपाईँ आउनु भएको छ, रिजल्ट कम छ, रिजल्ट सानो छ, तर त्यो निरन्तर गर्दै जाँदाखेरि तपाईँको रिजल्ट ठुलो हुँदै जाने। सो त्यही भएर हेर्नुहोस्, एकजना व्यक्तिले चाहिँ तपाईँको चाहिँ पहाडै काटेको रहेछ। त्यस पश्चात ल हेर्नुहोस्, दशरथ माझीद्वारा गेलोर
ल उहाँले चाहिँ एक्लै सिङ्गल चाहिँ तपाईँको चाहिँ खनेको काटेको पहाडलाई काटेको भएर त्यति ठुलो मोटिभेसन उहाँमा आएको त्यो एउटा चाहिँ दृढ सङ्कल्पको साथ पुरा चाहिँ काटेको भएर उहाँकै नाममा एउटा चाहिँ गेट भयो। यदि उहाँलाई चाहिँ काट्दा काट्दै कति चोट लाग्यो होला, कति ढुङ्गा उछिट्यो उहाँको चाहिँ आँखामा चाहिँ काट्यो होला, कति मुखमा लाग्यो होला, कति हातखुट्टामा लाग्यो होला, यदि त्यो लाग्यो भनेर चाहिँ छोडेको भए सम्भव थियो आज यो धरतीमा हुनुहुन्न र पनि उहाँको हरेक सपनाका चाहिँ तपाईँको चाहिँ हस्पिटल, स्कुल्स होइन कम्पनीहरू चाहिँ तपाईँको त्यो ठाउँमा चाहिँ खुलेको छ। सो त्यही भएर हामी चाहिँ एउटा दृढ सङ्कल्पको साथ लाग्छौँ भने रेली जो कोही पनि स्वास्थ्यको सेक्टरमा, समृद्धको सेक्टरमा र टाइम फ्रिडमको सेक्टरमा धेरै अगाडि बढ्न सक्नुहुन्छ यो एउटा चाहिँ ब्रह्माण्डबाट। आज उहाँको यो एउटा चाहिँ शालिग्राम बनाएर पनि राखिएको छ त्यो ठाउँमा। ल हेर्नुहोस् खेर हाम्रो चाहिँ यो जीवनमा हामी चाहिँ यस्तो चाहिँ एउटा शालिग्राम राख्ने व्यक्ति त नबनिएला, तर पनि हामी चाहिँ जुन तरिकाले चाहिँ अहिले जिइरहेका छौँ त्योभन्दा राम्रो तरिकाले र चाहिँ भोलि आउने चाहिँ भावी सन्तानको लागि पनि डिएक्सनबाट हरेक ठाउँ चिनाउने, हरेक ठाउँ देख्ने र हरेक चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल फ्रिडम बनाउने र तपाईँको चाहिँ एउटा लेगेसी सिस्टम दिएर जाने सिस्टम भनेको डिएक्सनमा छ। सो त्यही भएर हामीले सधैँ चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ व्यक्तिहरूको इक्जाम्पल दिनु भनेको नै तपाईँ जुन काममा चाहिँ तपाईँ चाहिँ लाग्नु भएको छ, जुन काममा तपाईँ आउनुभएको छ, जस्तै अहिले तपाईँ डिएक्सनमा हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो एउटा चाहिँ भित्र भएको एउटा चाहिँ मनलाई है दृढ सङ्कल्पको साथ लगाउनुहोस् है, दृढ सङ्कल्पको साथ लगाउनुहोस्। किन भनिन्छ भने तपाईँको कुनै पनि कामको रिजल्ट भनेको देखिँदैन कि तपाईँ हाम्रो देखिँदैन, किनकि 1 वर्ष 2 वर्षसम्म पनि मेरो त्यति ठुलो रिजल्ट देखिँदैन थियो। सो गर्दै जाँदा अब त 5 वर्ष अब त 6 वर्ष बल्ल चाहिँ तपाईँको चाहिँ रिजल्ट राम्रो रिजल्ट हुने देखिन्छ। लगभग तपाईँको चाहिँ महिना टिममा 2-3 महिना अथवा 1-2 महिना भित्रै तपाईँको डायमन्ड क्रिएट छन्। मैले नगर्दै मैले नचाहँदै पनि टिममा चाहिँ डायमन्डहरू निक्लिँदै छन्, किनकि हिजो गर्दाखेरि हाम्रो रिजल्ट सानो थियो, हामीले चाहिँ विश्वास नगरी गरियो, तर आज चाहिँ गर्दै जाँदाखेरि विश्वास पनि हुँदै गयो, रिजल्ट पनि ओके। दिन प्रतिदिन स्टारहरू चाहिँ क्रिएट हुँदै हुनुहुन्छ, दिन प्रतिदिन स्टार व्यू थपिँदै हुनुहुन्छ, दिन प्रतिदिन डायमन्ड थपिँदै हुनुहुन्छ। सो त्यही भएर सुरुमा सबैलाई दुःख छ, सबैलाई चाहिँ यो कुराहरूको चाहिँ विश्वास हुँदैन, तर गर्दै जानुहोस् है, तपाईँको सबै रिजल्ट भनेको हाम्रो चाहिँ डिएक्सन कम्पनीले चाहिँ तपाईँको सामने ल्याउँछ। ओके, so we should expand DXN MLM business around the world through our handphone. अहिले के छ भने मैले चाहिँ एउटा रियल कुरा तपाईहरुमा चाहिँ के शेयर गर्छु भने तपाई चाहिँ सोशल मिडियामा कतिको जानुहुन्छ, सोशल मिडियामा म म्याक्सिमम जान्छु, भले जोसुकैले मलाई चाहिँ डिसलाइक गरोस्, भले जोसुकैले मलाई चाहिँ रिजेक्ट गरोस्, जोसुकैले मलाई ब्लक गरोस्, किनकि मलाई पुरा विश्वास छ म राम्रो चीज लिएर उहाँसँग जान्छु, राइट। र अहिले सोशल मिडियाबाट धेरै मित्रहरूले चाहिँ तपाईको चाहिँ के गर्नुभएको छ, राम्रो टिम आफ्नो देशबाट हैन बाहिरबाट जोडेर चाहिँ राम्रो चाहिँ बिजनेस गर्नुहुन्छ। इभन कि मेरो टिममा पनि मेरो मात्र सहयोग नभएर मेरा सम्पूर्ण टिमको सहयोगले गर्दा हो कि हैन, लगभग विश्वको 43 देशमा चाहिँ मेरो चाहिँ टिम छ। सो आफू नगएको ठाउँमा, आफूले कल्पनै नगरेको ठाउँमा हो कि मैले कुनै दिन पनि सोचेको थिइनँ कि म चाहिँ युएसए जाउँला, म चाहिँ जापान जाउँला, म चाहिँ अमेरिका जाउँला, सरी म चाहिँ अस्ट्रेलिया जाउँला, यो कुनै मेरो चाहिँ सोचेकै थिएन। किनभने हामी त सोच्नै डराउँछौँ हो कि हैन। यदि कसैलाई चाहिँ सोच्ने हो भने आउनुहोस् न एकछिन चाहिँ अमेरिका जानको लागि सोचौँ है, हामी चाहिँ अमेरिका जाँदैछौँ भने पनि सोच्ने हो भने ए पागल, सोचेर पनि अमेरिका गइन्छ भने चाहिँ हामीलाई चाहिँ तुरुन्तै पागल चाहिँ बनाइदिन्छ हो कि हैन। सो हामीले चाहिँ सोचेकै थिएनौँ, जब सोच्न थाल्यौँ नि, जब चाहिँ हामीले चाहिँ डिएक्सनमा चाहिँ बिजनेस देख्न थाल्यौँ हो कि हैन, यसमा चाहिँ बिलिभ बढ्दै गऱ्यौँ। सो त्यही भएर हामीले चाहिँ अहिले चाहिँ विश्वमै तपाईको चाहिँ बिजनेस ग्रो गर्न चाहिँ त्यो अवसर हामीलाई मिलेको छ। अझै झन् अहिले त झन् तपाईको चाहिँ यो कोरोनाले ठ्याक्कै तपाईको चाहिँ फिजिकलदेखि लिएर चाहिँ डिजिटलमा चाहिँ ल्याएको छ। यदि हुन त तपाईले चाहिँ यो भन्नुहुन्छ होला, तपाईको इन्डिभिजुअल गएर व्यक्तिलाई चाहिँ आफ्नोलाई चाहिँ सम्झाउँदा त चाहिँ मान्दैन, अब फेसबुकदेखि को मान्छ हो कि हैन। यस फेसबुकदेखि पनि तुरुन्तै कसैले विश्वास गर्दैन हामीलाई
हो कि तुरुन्तै साथीभन्दा हामीले चाहिँ विश्वास गर्दैन। लगभग मलाई त धेरै सयौँको सङ्ख्यामा ब्लक चाहिँ गर्नुभयो होला, सायद तपाईँलाई अहिलेसम्म त्यतिले ब्लक गर्नु भएको छैन। सो जसले हामीले चाहिँ ब्लक गरे पनि हामीलाई फरक पर्दैन, किनकि तपाईँको भिजन त क्लियर छैन, उसको लागि स्वास्थ्य र समृद्धि दिने हो नि तपाईँको भिजन त। सो तपाईँलाई चाहिँ ब्लक गर्यो भन्दैमा तपाईँ किन सानो हुने, तपाईँ किन ऊभन्दा चाहिँ डाउन हुने, त्यो प्रब्लमभन्दा तपाईँ किन सानो हुने, हो कि तपाईँले त राम्रो चिज दिँदै हुनुहुन्छ, हो कि नलिनु भनेको चाहिँ उसको प्रब्लम हो। सो त्यही भएर तपाईँले एटलिस्ट दिनमा मैले के भन्छु भने नि, दिनमा 10 देखि 15 20 25जनालाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्। फ्रेन्ड रिक्वेस्ट पठाउँदैमा केही पनि बिग्रिँदैन। हेर्नुहोस्, जब फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, जति चाहिँ 2-4 जनाले एक्सेप्ट गर्नुहुन्छ, उहाँसँग त तपाईँ चाहिँ कम्युनिकेसन चाहिँ बढाउन सुरु गर्नुहोस्। जब कम्युनिकेसन बढ्छ, मित्रता बढ्दै जान्छ, होइन, तपाईँको प्रोफाइल चाहिँ उसले चेक गर्छ, होइन, उसको प्रोफाइल तपाईँले चेक गर्नुहुन्छ, थोरै चाहिँ विश्वासले चाहिँ तपाईँ नजिक हुँदै जानुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ विश्वासको पातहरू बढ्छन् र तपाईँले चाहिँ आफ्नो चाहिँ आफूले गरेको काम, हो कि सेयर गर्न सक्नुहुन्छ, हो कि डिएक्सनको बारेमा चाहिँ तपाईँ चाहिँ उहाँलाई चाहिँ प्रोडक्टको बारेमा सेयर गर्नुहोस्, हो कि त्यसपछि बिजनेसको बारेमा सेयर गर्नुहोस्, हो कि त्यसपछि बल्ल तपाईँको चाहिँ त्यो एउटा चाहिँ इन्टरनेसनल बिल्ड हुन सक्छ। कति साथीहरू चाहिँ अनलाइनदेखि नै चाहिँ जोडिनु भएको छ, हो कि धेरै साथीहरू चाहिँ अनलाइनदेखि मसँग पनि जोडिनु भएको छ, होइन। खेर मैले उहाँहरूको चाहिँ नाम लिन त सकिनँ, तर धेरै हुनुहुन्छ जो चाहिँ फेसबुकद्वारा आएर आफ्नो आइडी दिएर, आफ्नो ब्याङ्क कार्ड दिएर, सबै कुरा दिएर चाहिँ उहाँहरू चाहिँ जोडिनु भएको छ। युएसएदेखि जति पनि आज चाहिँ युएसएदेखि जोडिनु भएको छ, तपाईँ सम्पूर्णलाई धन्यवाद। अस्ट्रेलियादेखि, होइन, क्यानाडादेखि, भुटानदेखि, इन्डियादेखि, होइन, बङ्गलादेशदेखि, पाकिस्तानदेखि, होइन, दुबई, कतार, साउदी, जहाँबाट चाहिँ जोडिनु भएको छ, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किनकि तपाईँ हाम्रो एउटा चाहिँ विश्वासको पातो बढाउने भनेको नि डिएक्सन हो। किनकि 27 वर्ष पुरानो कम्पनी, होइन, जसले चाहिँ संसारमा एउटा बलियो स्ट्यान्ड बनाएको छ, हो कि होइन। सो त्यस कारणले गर्दा नै हामीलाई चाहिँ एउटा विश्वासको चाहिँ पाटोमा चाहिँ हामी चाहिँ चल्न सक्ने भएका छौँ। यो क्रेडिट भनेको अल चाहिँ तपाईँ चाहिँ डिएक्सनका फाउन्डर सिइओ डाक्टर लिम एन्ड डिएक्सनका चाहिँ म्यानेजमेन्ट, है, डिएक्सनको प्रोडक्ट र डिएक्सनको सिस्टम र डिएक्सन कम्पनीका लिडर्सलाई जान्छ। किनकि उहाँहरूले गरेको चाहिँ काम र उहाँहरूले चाहिँ गरेको सबै कुराले गर्दा नै आज हामीले चाहिँ छाती खोलेर, हो कि छाती खोलेर हामी चाहिँ हरेक व्यक्तिलाई चाहिँ डिएक्सनको बारेमा चाहिँ बताउन सफल भएको छौँ, बिकज अफ डिएक्सन, हो कि होइन। सो डिएक्सन नभएको भए सायद म आज तपाईँको सामने यसरी पिसफुल्ली तरिकाले, है, कुनै पनि चिन्ता नलिएर, कुनै पनि स्ट्रेस नभएर यसरी चाहिँ कुरा गर्न, यसरी चाहिँ मेरा चाहिँ नलेजहरू सेयर गर्न सक्ने अवस्था थिएन, राइट। सो त्यही भएर यसमा चाहिँ अपर्च्युनिटी किन छ भनिएको भने संसारकै सबैभन्दा हाइजेनिक एन्ड हायर क्वालिटी एन्ड अर्ग्यानिक प्रडक्ट चाहिँ हामीसँग छ, जुन चाहिँ डाक्टर लिमले चाहिँ प्रड्युस गर्नुभयो 10 वर्षको रिसर्चमा, र जसको कारणले गर्दा हामी सबैलाई यो अवसर मिल्यो। अब किन अवसर मिल्यो भन्नुहुन्छ भने यसमा चाहिँ एकदमै ध्यानसँग बुझ्नु होला है। यदि प्रडक्टमा चाहिँ क्वालिटी, शुद्धता नभएको भए र सिस्टममा तपाईँको चाहिँ बलियो सिस्टम नभएको भए के डाक्टर लिमले तपाईँ हामी जस्तो जो सँग सुन्नुपर्छ। हामी कुनै पनि कारणले चाहिँ योग्य विज्ञ छैनौँ, बट हामीसँग जुन सिस्टम छ त्यो सिस्टम एकदमै त्यो सिस्टम छ र हामीसँग जुन प्रडक्ट छ त्यो प्रडक्ट भनेको एकदमै चाहिँ हाई क्वालिटी प्रडक्ट छ, जसको कारणले गर्दा जो कोहीलाई पनि डाक्टर लिमले डिएक्सन गर्नुहुन्छ त्यो भनेको सबैभन्दा ठुलो, होइन, ब्युटी भनेको नि यही हो। किनकि जो व्यक्ति पनि 18 वर्ष क्रस गरिसकेपछि उसको चाहिँ आँखै चाहिँ तपाईँको चाहिँ नभए पनि, ब्लान्ड भए पनि, कानै नसुन्ने भयो भने, हातै नचल्ने, खुट्टै नचल्ने भयो, त्यस्तो व्यक्तिलाई चाहिँ यहाँ ल्याएर के काम भनेर उहाँहरूलाई चाहिँ तपाईँको सबै कुराहरू चाहिँ नाप छाँटकाट गरेर चाहिँ जोइन गर्नुपर्ने हो नि, तर गर्नु भएन। किनकि उहाँले गरेको काम र उहाँले गरेको चाहिँ प्रोडक्टमा चाहिँ उहाँलाई चाहिँ विश्वास छ। यदि कोही मानवले मिस्टेक गरे पनि प्रोडक्टले चाहिँ कहिले पनि मिस्टेक गर्दैन, प्रोडक्टले र सिस्टमले कहिले पनि मिस्टेक गर्दैन। सो त्यही भएर यति यो चाहिँ ग्रेट अपर्च्युनिटी छ, हामीले यो ग्रेट अपर्च्युनिटीलाई मिस गर्नु हुँदैन। यदि चाहिँ
काम गर्ने सुरुमा चाहिँ हामीलाई धेरै त्यस्ता किसिमका समस्याहरू भए पनि तर चाहिँ काम गर्दै जाँदाखेरि राम्रा गर्दा हाम्रो चाहिँ जीवनमा हामीले सोचेका कुराहरू हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। ओके, सो ती सबै कुराहरू गर्नको लागि र ती सबै कुराहरू पाउनको लागि र तपाईँ एउटा चाहिँ पोजिटिभली अगाडि बढ्नको लागि कमसेकम तपाईँ चाहिँ डिएक्सन 1 वर्ष 2 वर्ष 3 वर्ष दिनुपर्छ। आज म किन यति चाहिँ तपाईँको चाहिँ पिसफुल्ली एन्ड एउटा कन्फिडेन्सली एउटा चाहिँ आफूले जानेको कुरा सेयर गर्नको लागि किन हिचकिचाइरहेको छैन भने किनकि यो क्षेत्रमा म निरन्तर सिक्नप्रति लाग्यो। अझै पनि म चाहिँ धेरै बुकहरू अध्ययन गर्छु, तर त्यो बुक अध्ययन गर्ने समय अझै तपाईँहरूको चाहिँ वास्तवमा तपाईँहरूलाई चाहिँ त्यो टाइम मिल्दैन होला अथवा त्यो समयमा पुग्नु भएको छैन। जब त्यो समय आउँछ नि तपाईँले बुक खोजी खोजी पढ्ने, त्यस्तो किसिमहरू खोजी खोजी अध्ययन गर्ने त्यो समय आउँछ। जस्तै चाहिँ मैले पढ्ने गरेको चाहिँ बुक एउटा चाहिँ धनी बुवा गरिब बुवा छ। यो हामीलाई पहिला यसको वास्ता हुँदैन थियो। जस्तै अर्को छ एउटा सोच्नुहोस् र धनी बन्नुहोस्, हो कि होइन? यो बुक पनि हामी पढिन्छ। यसले चाहिँ हामीलाई चाहिँ बलियो बनाउँछ। यदि चाहिँ यो बुक तपाईँसँग छैन भने ल्याएर पढ्नुहोस्। तपाईँको अवचेतन मनको शक्ति यो पनि मैले भर्खर सुरु गरिरहेको छु, किनकि यस्ता कुराहरू चाहिँ हामीलाई चाहिँ पहिले चाहिँ बानी थिएन। अनि चाहिँ यो हाम्रो चाहिँ बेस्ट पुस्तक छ। यो चाहिँ अध्ययन जसले पनि गर्न मिल्छ र गर्नु होला पनि, किन यो मलाई चाहिँ हाम्रो चाहिँ डबल डायमन्ड दीर्घलाल सरले चाहिँ यसको बारेमा भन्नुभएको थियो। मैले तुरुन्तै चाहिँ खरिदेर पढेँ। हाम्रो स्वास्थ्य, यहाँनिर त कस्तो कुरा लेखेको छ, तपाईँको डाक्टरलाई पोषण औषधिको बारेमा थाहा नहुँदा तपाईँको मृत्यु हुन सक्छ भने यस्तो यो किताब खोजी खोजी पढ्नुहोस् है, तपाईँलाई चाहिँ बहुत हेल्प गर्छ। सो यी सबै किताबहरू पढ्नको लागि तपाईँहरूलाई चाहिँ त्यो समय अथवा पुग्न नसके पनि यो समयसम्म अवश्य पुग्नुहुन्छ। तर तपाईँले कन्टिन्युली चाहिँ जस्तै यस्तो जुम मिटिङ होइन, जस्तै सेमिनार्सहरू होम मिटिङहरू गर्दै अगाडि बढ्नुहोस्। र यहाँ धेरै चाहिँ सक्सेसफुल व्यक्ति, अलरेडी सक्सेसफुल व्यक्ति हुनुहुन्छ, जो चाहिँ डिस्ट्रिब्युटर हुनुहुन्छ, जो स्टार एजेन्ट हुन्छ, जो स्टार रुबी हुनुहुन्छ। तपाईँहरू चाहिँ निराश नहुनुहोस् कि। निराश किन हुनुहुन्छ? तपाईँ भनिन्छ नि दृश्य शक्तिमा भन्दा अदृश्यमा बहुत शक्ति छ है। किन यसलाई चाहिँ हामीले चाहिँ भनिन्छ भने यो चाहिँ एकदम बुझ्न पनि जरुरी छ। यो भनेको के भने जब तपाईँको रिलेटिभ तपाईँको फ्रेन्ड्सलाई तपाईँले भनेर सक्नुभयो, उहाँहरूले चाहिँ मान्नु भएन, तबसम्म बल्ल तपाईँको के हुन्छ भने एक्सपिरियन्स थोरै बढेको हुन्छ कि, हो कि तपाईँको चाहिँ अभ्यास थोरै चाहिँ बढिसकेको हुन्छ। तपाईँ त भर्खर सिक्दै हुनुहुन्छ नि, तपाईँले एक्सपेरिमेन्ट गर्ने भनेकै तपाईँको एक्सपेरिमेन्ट गर्ने भनेको जब तपाईँले आफूलाई एक्सपेरिमेन्ट गर्नुहुन्छ, हो कि होइन, तब गएर तपाईँ चाहिँ बल्ल तपाईँ चाहिँ बोल्न जान्ने सिकाउने हुनुहुन्छ। त्यसपछि गएर तपाईँलाई चाहिँ जुन चाहिँ दृश्य भनेको जुन साथी देख्नु भएको छैन त्यो भोलि आउँदै हुनुहुन्छ, पर्सि आउँदै हुनुहुन्छ, हो कि होइन, त्यस्तो व्यक्तिसँग तपाईँ मिल्न जाँदै हुनुहुन्छ, भेट हुन्छ है। कतै न कतैबाट तपाईँहरूको चाहिँ त्यो किसिमको चाहिँ कम्युनिकेसन हुन्छ र त्यो सोच्दै नसोचेको, देख्दै नदेखेको मित्रता तपाईँको टिममा आउनुहुन्छ र सोच्दै नसोचेको बिजनेस गरिदिनुहुन्छ। सो त्यही भएर यो सोसाइटीमा तपाईँ नयाँ हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, स्टार डायमन्ड हुनुहुन्छ भने पनि रिजल्ट भन्दा पनि तपाईँको तुरुन्तै रिजल्ट भन्दा पनि तपाईँको कामलाई फोकस गर्नु। जबसम्म तपाईँको कामलाई फोकस गर्नुहुन्न, निरन्तर फोकस गर्नुहुन्न, तपाईँसँग चाहिँ केही छिनको लागि थोरै रिजल्ट देखे पनि तपाईँको लङ लास्टिङ रिजल्ट देखिँदैन। सो त्यही भएर निरन्तर काममा फोकस गर्नुहोस् होइन। रिजल्ट भनेको त अवश्य मिल्छ, किनकि सिस्टम बलियो छ, प्रोडक्टमा चाहिँ तपाईँ कुनै कमजोरी छैन, जसले गर्दाखेरि तपाईँको सक्सेसको लागि बहुत ठुलो सपोर्ट मिल्छ। थ्याङ्क यू फर योर भ्यालुएबल एन्ड प्रिसियस टाइम। यो अमूल्य समय जो अहिलेसम्म 358 जना 358 हाम्रा डिएक्सनका डिस्ट्रिब्युटरहरू अथवा लिडर्स अथवा बिजनेस पार्टनरहरूले मलाई सुन्दै हुनुहुन्छ है। यो भनेको तपाईँको एकदमै अमूल्य समय। एटलिस्ट मैले चाहिँ 1 घन्टाभन्दा बढी लिइसकेको छु। यो एउटा चाहिँ अमूल्य समयले तपाईँको जीवनमा अत्यन्तै परिवर्तन ल्याओस् होइन।
जो आजसम्म मैले केही पनि गर्न सक्दिनँ अथवा मलाई विश्वासै छैन यो व्यवसायले मेरो चाहिँ प्रगति ल्याउला जस्तो लाग्दैन भन्ने तपाईँले सोच्नुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। तपाईँ पोजिटिभ हुनुहोस् है, सधैँ सकारात्मक सोच्ने र सधैँ इनर्जेटिक लिडरको साथमा चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। किन एउटा चाहिँ कहानी नै छ, सङ्गत अनुसारको चाहिँ फल, सङ्गत गुनाको फल। जो तपाईँ यदि चाहिँ डिरेक्सनमा सफल हुने हो भने त्यस्तै किसिमको लिडरसँग सङ्गत गर्दै अगाडि बढ्नुहोस्। यदि असफल हुने हो भने त्यस्तै किसिमको साथीहरूको सङ्गत गर्नुहोस् होइन। रिजल्ट त दुवैबाट मिल्ने हो भन्दै आजको मेरो सेसनलाई चाहिँ यहीँ बित्न चाहन्छु। जाँदै सम्पूर्ण आजका पार्टिसिपेन्ट, डिरेक्सन डिस्ट्रिब्युटर, लिडर्स सम्पूर्णलाई धन्यवाद दिँदै आजका अर्गनाइजर्स टिमका सम्पूर्ण टिम म्यानेजमेन्ट सरहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा मैले पनि केही सिक्ने अवसर पाएँ। यो समय मैले पाउनु भनेको नै एकदमै ठुलो कुरा हो। सो थ्याङ्क यू सो मच एन्ड गुड मर्निङ डिरेक्सन अल अफ यू। प्रमोदजी। ओके, थ्याङ्क यू सो मच। हाम्रो आजको वक्ता, आजको ट्रेनर र आजको हाम्रो विशेष अतिथि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै आजको हाम्रो पार्टिसिपेन्ट हुनुहुने सम्पूर्ण डिरेक्सन प्रेमी साथीहरूमा नि थ्याङ्क यू सो मच भन्न चाहन्छु, ताकि अहिलेको यस घडीसम्म यहाँहरूले चाहिँ साथ सपोर्ट दिनुभएर सुनिदिनु भयो, यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र सँगसँगै अब मैले